हेलो नमस्कार सबैलाई वेलकम टु आरएम अनलाइन एडुकेसनल एकाडेमी म यो बिबिएस सेकेन्ड इयरको कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङको पार्ट थर्ड लिएर आउँदैछु यो पार्ट वानमा हाम्रो इन्ट्रोडक्सन थियो र पार्ट टूमा चाहिँ हाम्रो कस्ट कन्सेप्ट एन्ड सिग्रिगेसन्स च्याप्टर थियो च्याप्टर सेकेन्ड र च्याप्टर सेकेन्डको फर्स्ट सेकेन्ड पार्ट र अब यो थर्ड पार्ट हुनेछ र थर्ड पार्टमा चाहिँ सेकेन्ड पार्टमा चाहिँ हामीले चाहिँ हाई लो पोइन्ट मेथडको हिसाब गरेर देखाएको थियो भने अब थर्ड पार्टमा चाहिँ हाम्रो कस्ट सेग्रिग्रेसनको हिसाब देखाउनेछौँ अब हाम्रो सेग्रिग्रेसन कस्ट गर्दा हाई पोइन्ट मेथड र लिस्ट स्क्वायर मेथड दुईटा मेथड छ दुईवटा मेथडबाट हामीले भेरिबल कस्ट पर युनिट र फिक्स कस्ट निकाल्ने हो र हाई पोइन्ट मेथड अन्तर्गत अथवा टु पोइन्ट मेथड पनि भनिन्छ यसको हाई कस्ट माइनस लो कस्ट डिभाइड बाई हाई युनिट माइनस लो युनिट गरिन्छ भने यसमा चाहिँ सम एन समेसन एक्स वाई माइनस समेसन एक्स डट समेसन वाइ अपन एन समेसन एक्स स्क्वायर माइनस गरिन्छ सो अब तपाईँहरूलाई चाहिँ म आज अन्डर लिस्ट स्क्वायर मेथडबाट हिसाब गरेर देखाउनेछु म यो टु थाउजन्ड सेभेन्टी वानको क्वेसनहरू फोर्टिन सल्भ गरेर देखाउने छु र यसबाट बुझाउने छु लिस्ट स्क्वायर म्याथ कसरी सल्भ गरिन्छ भनेर अब यो क्वेसनमा के देख्छ मेसिन युआर गिभन द फलोइङ इन्फर्मेसन्स भनेको छ तपाईँलाई इन्फर्मेसन दिएको छ र मेसिन सर्दैछ टू हन्ड्रेड थ्री हन्ड्रेड फोर हन्ड्रेड र फाइभ हन्ड्रेड ओभरहेड कस्ट दिएको छ रुपिजमा थ्री हन्ड्रेड फोर हन्ड्रेड फाइभ हन्ड्रेड सिक्स हन्ड्रेड रेस्पेक्टिभली सेग्रिगेसन अफ ओभरहेड कस्ट इन्टु भेरिएबल एन्ड फिक्स कस्ट बाई युजिङ लिस्ट स्क्वायर मेथड अब हामीले दिएको ओभरहेड कस्टलाई सिग्रिगेट गर्नुपऱ्यो भेरिएबल कस्ट फिक्स कस्टमा त्यो पनि लिस्ट स्क्वायर मेथड एप्लाई गरेर हो कि okay, न अब यसको लागि अब हामीले के गर्छौँ लिस्ट स्क्वायर टेबल बनाउँछौँ लिस्ट स्क्वायर टेबल है लिस्ट स्क्वायर टेबल बनाउँछौँ अब याद यसो ध्यान दिनु होला अब हामीले अब हामीले हिसाब लेख्छौँ मेसिन आवर यहाँ हेर्नुहोस् है मेसिन आवर के छ टु हन्ड्रेड थ्री हन्ड्रेड फोर हन्ड्रेड यहाँ सबै मेसिन आवर र ओभर हेड कस्टको दिएको इन्फर्मेसनमा सबैको दुई दुईवटा जिरो छ यसरी हामीलाई जिरोहरू धेरैवटा दिएको छ भने हामीले त्यतिखेर कमन निकाल्छौँ र कमनबाट चाहिँ कमन किन निकाल्छौँ भन्दाखेरि इजी क्यालकुलेसन होस् हामीले क्यालकुलेसन गर्न सजिलो होस् भन्ने कारणले गर्दा हामी कमन निकाल्छौँ सो मेसिन आवर मेसिन आवर मान्छे दुईवटा जिरो छ सो दुईवटा जिरो कमन लिउँ अनि यहाँ दुईवटा जिरो लिनुभयो भने तपाईँको ओभरएट कस्ट पनि दुईवटा जिरो हुनुपऱ्यो है फेरि ओभरएट कस्ट पनि दुईवटा जिरो हुनुभयो अब अब हामीले अब दुईवटा जिरो लिइसकेपछि अब एजुम पनि गर्नुपऱ्यो अब कुन चाहिँलाई एजुम एक्स मान्ने कुन चाहिँलाई वाइ मान्ने जहिले पनि हामीले के भनेको छ तपाईँहरूलाई जहिले पनि हामीले रुपिजलाई चाहिँ वाइ मान्ने है सो मेसिन आवर युनिट छ त्यसलाई चाहिँ एक्स मान्ने एक्स मान्ने र रुपिजलाई चाहिँ हामीले वाइ मान्ने है अब त्यसपछि गएर अब तपाईँले किन यक्स र वाइ बानी अब हामीले के गर्छौँ एक्स वाइ निकाल्छौँ र अनि एक्स स्क्वायर निकाल्छौँ है यो बने इसे शी अब यो बनाइसि अब हामीले क्यालकुलेट गर्नुपऱ्यो अब यहाँ दुई सय तिन सय चार सय पाँच सय छ अनि दुई तिन चार पाँच भनेर लेख्न सकिन्छ दुई तिन चार पाँच अब समेसन एक्सिज कति दिनुभयो तिन दुई पाँच चार चौध अब त्यसै गरी अब यसको पनि तिन चार पाँच छ समेसन वाइ अठार हुनुभयो कति हुनुभयो अठार हुनुभयो अब हामीले एक्स र वाइ मल्टिप्लाई गर्नुपऱ्यो एक्स र वाइ मल्टिप्लाई गर्ने थ्री टू जा सिक्स फोर थ्री जा टुवेल्भ फाइभ फोर जा ट्वेन्टी सिक्स फाइभ जा थर्टिन सो समेसन एक्स वाइ इज कल्स टु कति हुनुभयो भन्दाखेरि तिस पिस पचास त साठी अठसट्ठी सिक्सटी एट हुनुभयो कति दिन अब पालो छ एक्स स्क्वायर एक्स स्क्वायर भने चाहिँ के हो भन्दाखेरि अब एक्स स्क्वायर भन्दाखेरि तपाईँको एक्सको स्क्वायरमा टुको स्क्वायर फोर थ्रीको स्क्वायर नाइन फोरको स्क्वायर सिक्सटिन फाइभको स्क्वायर ट्वेन्टी फाइभ पचासमा चाहिँ यहाँ कति दिन समेसन एक्स स्क्वायर इजकल्स टू फिफ्टी फोर हुनुभयो सो यसरी हामीले टोटल क्यालकुलेट गऱ्यौँ है अब हाम्रो यो क्यालकुलेटर चाहिँ अब भ्यालु प्लेस गर्छौँ भेरिएबल कस्ट पर युनिट भिसिपी इजकल्स टु एन समेसन एक्सवाई माइनस समेसन एक्स डट समेसन वाइ अपन एन समेसन एक्स स्क्वायर माइनस समेसन एक्स स्क्वायर अब एन भनेको कति नम्बर कति छ एक दुई तिन चारवटा नम्बर छ सो फोर इन्टु समेसन एक्सवाई कति छ सिक्सटी एट माइनस समेसन एक्स भनेको कति छ फोर्टिन इन्टु समेसन वाइ भनेको एटिन अपन अब फेरि एन भन्छ एन भनेको फोर इन्टु समेसन एक्स स्क्वायर भनेको फिफ्टी फोर छ माइनस समेसन एक्स होल स्क्वायर भने चाहिँ फोर्टिनको स्क्वायर है अब यसको सबै हामीले क्यालकुलेट गर्छौँ हामीले क्यालकुलेटबाट डाइरेक्ट पनि निकाल्न सक्छौँ जस्तै <coughs> फोर इंटू सिक्सटी एट माइनस फोर्टीन इंटू एटीन अपन फोर इंटू फिफ्टी फोर माइनस फोर्टीन स्क्वायर करोटल कर आ रुपीस वान आय रुपीज वान आय वन पर नुँ. वान पर मेसिन आवर वान पर मेसिन आवर अब तेसे गरी अब यसको पालो समेसन वाइ भनेको कति छ हाम्रो 18 छ माइनस बी भनेको कति निकाल्नुपर्छ 1 वान समेसन एक्स भनेको 14 अपन एन भनेको फोर अब यसमा चाहिँ इन्टु कमन जतिवटा 0 कमन छ दुईवटा जिरो भनेको हन्ड्रेड तिनवटा जिरो भनेको थाउजन्ड यो दुईवटा दुई जिरो छ इन्टु हन्ड्रेडले मल्टिप्लाई गर्ने माइनस फोर्टिन फोर इन्टु हन्ड्रेड गर्दाखेरि रुपिज कति आउनुभयो वान हन्ड्रेड यसरी हामीले चाहिँ सेग्रिगेट गर्छौँ है बाई युजिङ लिस्ट स्क्वायर मेथड अन्तर्गत यो चाहिँ हाम्रो टु थाउजन्ड सेभेन्टी वान क्वेसन नम्बर फोर्टिनमा सोधेको क्वेसनको सल्भ गरेर देखाउनेछु अब अर्को इयरको क्वेसनमा चाहिँ म तपाईँहरूलाई एस्टिमेट गर्न पनि सिकाउनेछु सो बी इन टच है तपाईँहरू कन्टिन्यू भिडियोमै बस्नु होला म अर्को क्वेसन फेरि स्टार्ट गर्नेछु अब म अर्को क्वेसन लिएर आउँदैछु टु थाउजन्ड सिक्सटी सिक्सको है क्वेसन नम्बर फोर्टिन यसमा द रिपेयर एन्ड मेन्टेनेन्स एक्सपेन्सिभ अफ वर्कसप एलोङ विथ अपरेटिङ मेसिन्स आवर आरआइएस फलोज भने अपरेटिङ मेसिन आवर दिएको छ रिपेयर मेन्टे मेन्टेनेन्स एक्सपेन्स पनि दिएको छ अब यहाँ भेरिएबल कस्ट पर मेसिन आवर फिक्स कस्ट अफ द वर्कसप भनेर दिएको छ र इस्टिमेट रिपेयर मेन्टेन एक्सपेन्सेस फर रुपिज फर फोर हन्ड्रेड सेभेन्टी फाइभ मेसिन अपरेटिङ मेसिन आवर्स बाई युजिङ वाइ इजकल्स टु ए प्लस बिएक्स अब यसमा हामीलाई कुन मेथड एप्लाई गर भनेर सोधेको छैन मेथड पनि युज गर भनेको छैन अब हामीले क्विक क्यालकुलेसनको लागि हामीले कुन मेथड एप्लाई गर्छौँ हाइलो पोइन्ट मेथडबाट सल्भ गरेर देखाउनेछु है अब ए नम्बरमा हामीलाई के सोधेको छ ए नम्बरमा हामीले भेरिएबल कस्ट पर मेसिन आवर सोधेको छ सो भेरिएबल कस्ट पर मेसिन आवर अब फर्मुला पनि याद हेर्नुहोस् हाई कोस्ट माइनस लो कोस्ट डिभाइडेड बाई अब हाई युनिट्स भनेर नलेख्ने है किनभने मेसिन आवर छ त्यसले गर्दाखेरि हाई मेसिन आवर माइनस लो मेसिन आवर को अब हाई कस्ट भनेको कति छ भन्दाखेरि तपाईँको सेभेन हन्ड्रेड फिफ्टिन सेभेन हन्ड्रेड फिफ्टी र लो कस्ट कति छ तपाईँको थ्री हन्ड्रेड अपन हाई मेसिन आवर भनेको पाँच सय पचास पाँच सय पचास मेसिन आवर माइनस लो मेसिन आवर भनेको एक सय पचास मेसिन आवर बोर्ड इक्जाम पनि यही प्याटर्नमा लेख्नु होला है तपाईँलाई सजिलो हुन्छ सो अब म क्यालकुलेट गरेर देखाउने छु सात सय पचास माइनस तिन सय पचास गर्दाखेरि रुपिज वान पर मेसिन यसरी पुरै लेख्नुपर्छ है हामीले बोर्डमा पनि अब यसपछि अब बी नम्बरमा हामीले के सोधेको छ बी नम्बरमा हामीले फिक्स कस्ट अफ द वर्कसप भनेर सोधेछ फिक्स कस्ट निकाल्नु पर्यो जसलाई हामीले एले इन्डिकेट गर्छौँ अब टोटल कस्ट हामीले फर्स्ट पार्टमा यो पढिसक्यौँ माइनस हाम्रो बीलाई जसलाई हामीले भेरिएबल कस्ट पर युनिट पनि भन्छौँ भेरिएबल कस्ट पर युनिट हो जसलाई हामीले बी मानेको छौँ यहाँ मेसिन आवर भनेर इन्टु लेभल अफ एक्टिभिटिज लेभल अफ एक्टिभिटिज भयो अब हामीलाई टोटल कस्ट कुन जेलाई माने यो हाई कस्टलाई माने पनि हुन्छ लो कस्टलाई माने त दुइटा मध्ये एउटा कुनै नै एज्युम गर्नु है अथवा होइन म क्वेसनबाट यो हाई कस्ट कुनै पनि एउटा एज्युम गर्नु जुन एज्युम गर्छु त्यसको करसपोन्डिङ चाहिँ हाई युनिट्स हुन्छ हाई कस्ट यताबाट कुनै पनि पिकअप गर्नुभयो भने त्यसको करस्पन्डिङ हाई युनिट्स हुन्छ र लो कस्ट कुनै पनि एज्युम गर्नुभयो त्यसको करसपोन्डिङ लो मेसिन अरू यहाँ हुन्छ त्यसले गर्दा मैले चाहिँ एसभित्रबाट सिलेक्ट गर्ने गएँ सो मैले अब यहाँ टोटल कस्ट भनेर हामीले सात सय पचासलाई मैले माने मान्न पाइन्छ है सात सय पचास माने अब बी भनेको कति छ रुपिस वान छ मैले सात सय पचास हाई मा युनिटलाई माने भने हाई कस्टलाई सात सय पचास टोटल कस्टको रूपमा एज्युम गरिसकेपछि अब हामीले हाई लेभल अफ एक्टिभिटिजको रूपमा पाँच सय पचास मेसिन आवरलाई मान्नु पऱ्यो है पाँच सय पचास मेसिन आवर सात सय पचास माइनस रुपिस यो मल्टिप्लाई गरेँ भने पाँच सय पचास गर्दाखेरि कति आउनुभयो भन्दाखेरि तपाईँहरू कति आउँछ जस्तो लाग्थ्यो तपाईँहरूको दुई सय भनेपछि यसरी हामीले फिक्स कस्ट पनि निकाल्यौँ है अब पालो छ सी नम्बरमा सी नम्बरमा के सोधेको छ इस्टिमेट द रिपेयर मेन्टेनेन्स एक्सपेन्सेस फर फोर हन्ड्रेड सेभेन्टी फाइभ मे अपरेटिङ मेसिन आवर अब अब हामीले इस्टिमेट गर्नुपऱ्यो है इफ अब मेसिन आवर कति दिएको छ हामीलाई मेसिन आवर एक्स इजिकल्स टु कति छ फोर हन्ड्रेड सेभेन्टी हो क्या न देन भनेपछि इस्टिमेटेड कस्ट एस्टिमेटेड कस्ट जुन इक्वेसन दिएको छ हामीलाई कति वाइ इजिकल्स टु ए प्लस बिएक्स प्लस बिएक्स ए भनेको त अब रुपिस टु हन्ड्रेड हुनुभयो प्लस बी भनेको रुपिस हामीले कति निकाले थियौँ रुपिज वान भनेर निकालेको थियौँ सो इन्टु फोर हन्ड्रेड सेभेन्टी मेसिन आवर है अब भएपछि तपाईँ कति दिनुभयो टु हन्ड्रेड प्लस रुपिस फोर हन्ड्रेड है गर्दाखेरि टोटल कति भो छ सय सत्तरी यो चाहिँ हाम्रो रिक्वायर्ड एन्सर भयो सो so, अब हामीले चाहिँ यसरी पनि क्यालकुलेट गर्न टु थाउजन्ड सिक्सटी सिक्सको क्वेसन छ हामीले इस्टिमेट पनि गर्न सक्यौँ हाई लो पोइन्ट मेथड अन्तर्गतबाट है सो यसरी हामीले लिस्ट स्क्वायर मेथड सेग्रिगेसन च्याप्टरबाट चाहिँ हामीले चाहिँ पार्ट टू र पार्ट थ्रीमा चाहिँ मैले केही क्वेसन्सहरू गरेर बुझाउने कोसिस गरेको छु केही कन्फ्युजन छ केही सोध्नुपर्ने छ भने तपाईँहरूले ढुक्क कमेन्ट गर्नुहोस् होला कमेन्ट गर्नुहोस् कमेन्टको माध्यमबाट कोइसन्सहरू नबुझेको सोध्नु होला म त्यही कोइसन्सलाई फेरि दोहोऱ्याएर बुझाउने कोसिस गर्नेछु सो अगेन आई जस्ट वान टु से द्याट प्लिज सब्सक्राइब लाइक एन्ड कमेन्ट तपाईँहरूको लाइक र कमेन्ट जो जसले यो मेरो भिडियो हेर्नुहुन्छ प्लिज एउटा लाइक गर्नुहोस् त्यसपछि गएर कस्तो लाग्यो तपाईँहरूलाई भिडियो कमेन्ट गर्नुहोस् र अनि त्यसपछि आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोस् नयाँ भ्युवर्स हुन्छ भने सब्सक्राइब पनि गर्नुहोस् है सो अब म नेक्स्ट च्याप्टर भनेको च्याप्टर थर्ड लिएर आउँछु टिल देन बाई बाई सू